आजबाट घट्यो विद्युत महसुल। अब बिजुली बाल्दा युनिटको कति लाग्छ शुल्क? युएले कामदारको भिसाको अवधि बढाएर 5 वर्ष बनायो। सुनको मूल्य ओह्रालो लाग्यो, तोलाको कति? सम्पूर्ण जानकारी आजको समाचारमा। रङ्गशाला निर्माणको नेतृत्व छोड्न धुर्मुस सुन्तली तयार। कक्षा 12 को परीक्षाफल मङ्सिर 15 भित्रै आउने। पानीको बोरिङ खन्ने क्रममा जमिन मुनिबाट ग्यास निस्कियो, स्थानीय त्रसित। पहिलो ई पासपोर्ट सत्यमोहन जोशीलाई कैलालीको एक गोदाममा आग लागि, समयमै दमकल नपुग्दा करोडौँको क्षति। नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्कको साधारण सभा 29 मङ्सिरमा 8.5% लाभांशको प्रस्ताव। वायु प्रदूषणका कारण दिल्लीका विद्यालय र कलेज अनिश्चितकालीन बन्द। अस्ट्रेलियाले करिब 20 महिनापछि विदेशी विद्यार्थीलाई अस्ट्रेलिया ल्याउने। वैदेशिक रोजगारीमा जानेले ब्याङ्कमा जम्मा गर्ने रकमको बढी ब्याज पाउने। खुले पशुपति क्षेत्रका टिकट काउन्टर, दैनिक 100 पर्यटकको आगमन। एमालेसँग एक्लै निर्वाचन लड्ने दुस्साहस नगर्न ओलीको चेतावनी। अमेरिकालाई उछिन्दै चीन बन्यो विश्वकै धनी देश। फाइजरको कोभिड चक्की 95 मुलुकमा उत्पादन गर्ने सहमति लगायतका आज दिनभरका केही महत्त्वपूर्ण र काम लाग्ने समाचार आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार। युट्युब च्यानल इन्फो खबरको समाचार बुलेटिनमा तपाईँलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण दिनभरका काम लाग्ने समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पूरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्नुहोला र समाचारलाई लाइक गर्न, कमेन्ट गर्न, त्यसैगरी साथीभाइमा सेयर गर्न, साथै हाम्रो समाचारलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा जानकारी गराउन र युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने अहिले नै ताजा समाचारको लागि सब्स्क्राइब गर्न नबिर्सनुहोला। समाचारको सुरुमा निशुल्क विद्युतको प्रसङ्ग। विद्युत नियमन आयोगले विद्युत महसुल घटाएको छ। आजदेखि लागू हुने गरी 20 युनिटसम्म विद्युत खपत गर्दा 30 रुपियाँ मात्र महसुल लाग्ने भएको हो। यसबाट करिब 22 लाख ग्राहकले लाभान्वित हुने आयोगले दावी गरेको छ। पहिले प्रति युनिट 3 रुपियाँदेखि अधिकतम 14 रुपियाँसम्म महसुल लाग्ने गरेकोमा अब भने 10 युनिटसम्मको विद्युत खपतको महसुल उठ्ने छैन। नयाँ महसुल दर अनुसार 150 युनिटसम्म मात्रै खपत गर्ने ग्राहकले 25% छुट सहितको बिल पाउनेछन् भने 250 युनिटसम्म खपत गर्नेले 15% छुट पछिको बिल पाउनेछन्। 10 युनिट मात्रै खपत गर्ने ग्राहकलाई इनर्जी शुल्क पुरै छुट भए पनि 11 युनिट खपत गरेमा प्रति युनिट 3 रुपियाँका दरले 11 युनिटकै मूल्य तिर्नुपर्नेछ। 10 युनिटभन्दा खपत गर्ने ग्राहकले डिमान्ड शुल्क 30 रुपियाँ मात्रै तिरे पुग्नेछ। दर्शकवृन्द, नेपाल विद्युत प्राधिकरणले विद्युत महसुल घटाएको छ। नेपाली जनताको लागि खुसीको कुरा हो। दर्शकवृन्द, कुलमान घिसिङको पुनर्नियुक्तिसँगै नेपाल विद्युत प्राधिकरणमा धेरै नै सुधार आइसकेको छ। यो पनि कुलमान घिसिङकै देन हो भन्ने सबैजनाले आई एम विथ कुलमान घिसिङ भनेर सबैजनाले कमेन्ट गर्नुहोला। त्यसैगरी अब अर्को समाचार। युएले आफ्नो देशमा काम गरिरहेका अन्तर्राष्ट्रिय कम्पनीका कर्मचारीका लागि भिसाको अवधि बढाएर 5 वर्ष पुर्याएको छ। युवराज शेख हमदान बिन मोहम्मदले ट्विटरमा यसबारे जानकारी दिएका छन्। शेखले मङ्गलबार ट्विट गर्दै भने, हाम्रो लक्ष्य कम्पनीलाई सुविधा दिनु हो र उनीहरूको टिमका लागि वर्षभरि कन्फरेन्स, बैठक र प्रदर्शनीका लागि दुवै आवतजावतमा सहजता निम्ताउनु हो। युएले हालैका वर्षैमा थुप्रै नयाँ भिसा विकल्पको सुरुवात गरेको छ। सन् 2019 मा 10 वर्षको गोल्डन भिसा त यस वर्ष 5 वर्षको टुरिस्ट भिसाको प्रावधान सुरु गरेको छ, जसले यहाँ लगभग 1.4 मिलियन अमेरिकी डलरको सम्पत्तिमा लगानी गरेका छन्। त्यहाँ 5 वर्षको रेजिडेन्ट भिसा प्राप्त गर्न सक्नेछन्। त्यसैगरी अब रङ्गशालाको प्रसङ्ग। रकम अभावले चितवन अन्तर्राष्ट्रिय रङ्गशाला निर्माणको काम रोकिएपछि धुर्मुस सुन्तली फाउन्डेसनले सरकार गुहारेको 3 महिनाभन्दा बढी भइसक्यो। गत साउनमा काम रोकेर फाउन्डेसनलाई सरकारलाई लिखित आग्रह गर्दै रङ्गशाला निर्माणको बाँकी काममा सघाउन अनुरोध गरेको थियो। तर सरकारबाट कुनै जवाफ नआएपछि फाउन्डेसनका अध्यक्ष सीताराम कटेल धुर्मुसले रङ्गशाला निर्माणमा कोही नेतृत्व गर्न आउँछ भने सुम्पिन तयार रहेको बताउनु भएको छ। मङ्गलबार एक भिडियो सन्देश मार्फत धुर्मुसले यस्तो बताउनु भएको हो। हामीले नै यसलाई रङ्गशाला बनाउनुपर्छ भन्ने होइन, जसले नेतृत्व गरेर बनाए पनि हुन्छ। भोलि यहाँहरूको चाहना सरकारले बनाइदिए हुन्छ। हामी सरकारी नेतृत्वमा बनाउन पनि सहयोगी भूमिका निर्वाह गर्छौँ। जसले बनाए पनि, जसले नेतृत्व गरे पनि इतिहासमा नेपालले रङ्गशाला पाउने हो, यो देशले रङ्गशाला पाउने हो।
गत भदौमा 16 करोड ऋण लाग्यो भनेका दुर्मुसले पछिल्लो भिडियोमा भने ऋण 17 करोडभन्दा बढी रहेको बताएका छन्। उनी आफैले भनेका छन् साउन यता रङ्गशालाको काम ठप्प रहेको छ। दर्शकबिन, रङ्गशालाको विषयमा तपाईँको धारणा कृपया कमेन्ट बक्समा लेख्नुहोला र दुर्मुस सुन्तलीलाई के भन्न चाहनुहुन्छ तपाईँको विचार कमेन्टमा लेख्नुहोला। त्यसै गरी अब अर्को समाचार। सरकारले पहिलो ई पासपोर्ट शताब्दी पुरुष सत्यमोहन जोशीलाई प्रदान गरेको छ। सरकारले पहिलो ई पासपोर्ट विद्युतीय राजधानी शताब्दी पुरुष सत्यमोहन जोशीलाई प्रदान गरेको छ। बुधबार त्रिपुरेश्वर स्थित राजधानी विभागमा आयोजित कार्यक्रममा परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले शताब्दी पुरुष जोशीलाई ई पासपोर्ट प्रदान गरे। सरकारले मेसिन रिडेबल पासपोर्टलाई विस्थापित गर्ने गरी ल्याइएको ई पासपोर्ट बनाउन बुधबारदेखि नै अनलाइन बुकिङको व्यवस्था गरेको राजधानी विभागका महानिर्देशक डोरनाथ अर्यालले जानकारी दिए। त्यसै गरी अब लकडाउनको प्रसङ्ग। वायु प्रदूषण खतरनाक अवस्थामा पुगेपछि दिल्लीका विद्यालय अनिश्चितकालका लागि बन्द गरिएको छ। वायु प्रदूषण खतरनाक अवस्थामा पुगेपछि दिल्लीका विद्यालय अनिश्चितकालका लागि बन्द गरिएको भारतीय सञ्चार माध्यमले उल्लेख गरेका छन्। त्यस्तै मानिसहरूलाई घरबाटै काम गर्न भनिएको छ भने अत्यावश्यक सामान बोक्ने ट्रक बाहेक अन्य मालवाहक ट्रकलाई राजधानी प्रवेशमा बन्देज लगाइएको छ। झन्डै 2 करोड मानिस बस्ने दिल्ली विश्वमै सबैभन्दा प्रदूषित सहरमा पर्छ। हिउँदमा प्राय बाक्लो धुवा र धुलोले ढाकिने दिल्लीमा यसपटक वायु प्रदूषण निकै घातक बन्न पुगेको छ। वायु प्रदूषण बढ्दै गएपछि दिल्ली सरकारले शनिबार सबै विद्यालय 1 हप्ता बन्द गर्न 4 दिन निर्माण कार्य रोक्न आदेश गरेको थियो। तर दिल्लीको वायु गुणस्तर व्यवस्थापन आयोगले मङ्गलबार अबेर पारित गरेको आदेशमा अर्को सूचना जारी नभइन्जेलसम्मका लागि सबै शैक्षिक संस्था बन्द गर्न भनिएको छ। त्यसै गरी अब पशुपतिको प्रसङ्ग। कोरोना महामारीका कारण 1.5 वर्षदेखि बन्द रहेको पशुपति क्षेत्रका पर्यटकीय टिकट काउन्टर खुलेका छन्। नेपालमा कोरोना महामारी सुरु भएपछि विक्रमसम्म 2076 चैतदेखि बन्द रहेको काउन्टर तिहार अघिदेखि स्वास्थ्य सुरक्षा मापदण्ड पूरा गरेर खुला गरिएको पशुपति क्षेत्र पर्यटकका लागि 3 स्थानमा काउन्टरको व्यवस्था गरिएको छ। तिलगङ्गा, वत्सलेश्वरी र गुह्येश्वरीमा टिकट काउन्टर राखी विदेशी पर्यटकलाई टिकट काटेर प्रवेश गराइन्छ। पशुपति क्षेत्रमा हाल 3वटै काउन्टरबाट करिब दैनिक 100 पर्यटक प्रवेश गरेको कोषका कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवडाले बताउनुभयो। कोरोना महामारी सुरु हुनुअघि दैनिक 300 पर्यटक टिकट काटेर पशुपति क्षेत्र घुम्ने गरेका थिए। पशुपति क्षेत्र प्रवेश गर्दा भारत बाहेकका विदेशी नागरिकसँग रु 1000 शुल्क लिइन्छ। त्यसै गरी अब आगलागीको प्रसङ्ग। कैलालीको धनगढी स्थित एक पसलमा बुधबार आगलागी भएको छ। आगलागीका कारण करिब 1.5 करोड रुपियाँ बराबरको क्षति भएको प्रहरीले जनाएको छ। धनगढी उपमहानगरपालिका 3 स्थित विशाल नगरमा विष्णुप्रसाद चटौतले सञ्चालन गरेको बीएमबी स्टेसनरी र भागेश्वर भन्सार नामक गोदाममा आगलागी भएको हो। चटौतका अनुसार गोदाममा बुधबार बिहान 11 बजे आगलागी भएको हो। चटौतका अनुसार विद्युतको तार सर्ट भएर आगलागी भएको हो। आगलागी भएको करिब 45 मिनटपछि मात्रै दमकल पुगेको चटौतले बताउनुभयो। सँगसँगै दमकल नपुगेकाले बढी क्षति भएको उहाँको भनाइरहेको थियो। त्यसै गरी अब कक्षा 12को रिजल्टको प्रसङ्ग। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12को परीक्षाफल मङ्सिर दोस्रो हप्ता सार्वजनिक गर्ने तयारी गरेको छ। बोर्डका सदस्य सचिव दुर्गा प्रसाद अर्यालले मङ्सिर 15 भित्र नतिजा सार्वजनिक गर्ने तयारीका साथ काम भइरहेको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, हामीले मङ्सिर 15 भित्र नतिजा सार्वजनिक गर्ने गरी काम भइरहेको छ, तर काम गर्दै जाँदा केही दिन अघि पछि हुन सक्छ। बोर्डका परीक्षा नियन्त्रक कृष्ण प्रसाद शर्माले परीक्षाको उत्तर पुस्तिका परीक्षण गर्ने, तालिकीकरण गर्ने, संक्षेपीकरण गर्ने लगायतका काम एकैसाथ धमाधम भइरहेको पनि बताउनु भएको छ। उहाँले भन्नुभयो, अहिले हामीले सबै काम एकसाथ गरिरहेका छौँ, सक्दो छिटो नतिजा सार्वजनिक गर्नेछौँ। कोरोना महामारीका कारण 2 पटक स्थगित भएको कक्षा 12को परीक्षा भदौ 30 देखि असोज 8 गतेसम्म सञ्चालन भएको थियो। बोर्डले देशभरका 4315 परीक्षा केन्द्रमा होम सेन्टर तोकेर परीक्षा सञ्चालन गरेको थियो। त्यसै गरी अब अर्को समाचार। नेपाल इन्फ्रास्ट्रक्चर बैंक नेफ्राले 29 मङ्सिरमा साधारण सभा गर्ने भएको छ। साधारण सभाको मिति तोक्दै बैंकले 9 मङ्सिरमा बुक क्लोज गर्ने जनाएको छ। यसअघि नेफ्राको सञ्चालक समितिको बैठकले 29 मङ्सिरमा साधारण सभा गर्दै शेयर धनीलाई 8.50% लाभांश दिने प्रस्ताव गर्ने निर्णय गरेको थियो, जसमा लगानीकर्तालाई बैंक गत आर्थिक वर्षको कुल मुनाफाबाट 8% बोनस शेयर 0.50% करसहित नगद लाभांश दिनेछ। त्यसै गरी अब अर्को समाचार। काठमाडौँको कागेश्वरी
मनहरामा पानीको बोरिङ खन्ने क्रममा ग्यास निस्किएको छ। बुधबार कागेश्वरी मनहरा 9 सुन्दरचोक स्थित तरकारी बजार नजिकै बोरिङ खन्ने क्रममा ग्यास निस्किएको हो। स्थानीयले घर बनाउन चाहिने पानीको व्यवस्था गर्नका लागि बोरिङ खन्ने क्रममा ग्यासको मुस्लो निस्किएको थियो। बुधबार दिउँसो 12 बजेबाट ग्यास निस्किएको स्थानीयले बताएका छन्। सुरुको 4 घण्टा तीव्र गतिमा सुक्खा ग्यास मात्र निस्किएकोमा साँझ 4 बजेदेखि हिलो समेत निस्किएको थियो। ग्याससँग निस्किएको हिलो र धुवाँ आसपासका घरहरूमा पुगेपछि स्थानीय त्रसित बनेका थिए। ग्यास निस्किएको सम्बन्धमा सुरक्षाकर्मीलाई तत्काल नै खबर गरिए पनि नियन्त्रणका लागि हालसम्म कुनै पहल नभएको स्थानीयले बताए। भूगर्भ विभागबाट प्रतिनिधिहरू आए पनि कुनै प्रतिक्रिया नदिई आफै ग्यास नियन्त्रण हुन्छ भन्दै फर्किएको स्थानीयको भनाइरहेको छ। त्यसैगरी अब सुन चाँदी सम्बन्धी जानकारी। सुनको मूल्य ओह्रालो लागेको छ। आज मङ्गलबारको तुलनामा सुन 500 रुपियाँले घटेको हो। आज छापावाला सुन प्रति तोला 94,300 रुपियाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। यसअघि छापावाला सुन प्रति तोला 94,800 रुपियाँमा कारोबार भएको थियो। नेपाल सुन चाँदी व्यवसायी महासङ्घले सार्वजनिक गरेको तथ्याङ्क अनुसार तेजाबी सुनको आजको मूल्य प्रति तोला 93,800 रुपियाँ तोकिएको छ भने यसको मूल्य मङ्गलबार प्रति तोला 94,300 रुपियाँ थियो। त्यस्तै आज चाँदीको मूल्य अघिल्लो कारोबार मूल्यका तुलनामा प्रति तोला 10ले घटेर 1,280 तोकिएको महासङ्घले जनाएको छ। चाँदी आइतबार प्रति तोला 1,290मा कारोबार भएको थियो। त्यसैगरी अब रामदेव बाबाको प्रसङ्ग। भारतीय बाबा रामदेवले नेपालमा टेलिभिजन खोल्ने भएका छन्। रामदेवको पतञ्जलि योगपीठ नेपालले पतञ्जलि नेपाल टिभी र आस्था नेपाल टिभी सेटेलाइटबाट प्रसारण गर्ने गरी सञ्चालन गर्न लागेको हो। हरेक नेपालीलाई योगसहित आयुर्वेदिक शिक्षाको ज्ञान प्रचार गर्दै नेपालको सामाजिक, सांस्कृतिक, आध्यात्मिक, धार्मिक सहिष्णुतालाई दिगो र प्रगाढ बनाउन टिभी सञ्चालन गर्न लागेको पतञ्जलि योगपीठ नेपालले जनाएको छ। त्यस्तै योगपीठले स्वदेशी समृद्धि कार्डको प्रारम्भ पनि गर्ने भएको छ। कार्डसहित टेलिभिजनको उद्घाटन शुक्रबार पतञ्जलिको कार्यालय बालुवाटारमा गर्ने तय भएको छ। उद्घाटन प्रधानमन्त्री शेरबहादुर देउवाको प्रमुख आतिथ्यतामा हुनेछ भने सो क्रममा स्वामी रामदेव सहित आचार्य बालकृष्ण भारतीय मन्त्री नितिन गडकरीको पनि सहभागिता हुने भएको छ। त्यसैगरी अब अर्को समाचार। एमाले अध्यक्ष केपी ओलीले आफ्नो पार्टीसँग एक्लै निर्वाचन लड्ने दुस्साहस नगर्न चेतावनी दिएका छन्। बुधबार नेपालगञ्जमा एमाले बाँकेले आयोजना गरेको बृहत पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै उनले सो चेतावनी दिएका हुन्। उनले नेपाली काङ्ग्रेसलाई प्रचण्ड पथमा लागेको आरोप लगाउँदै भने काङ्ग्रेस प्रधानमन्त्रीका लागि 4-4वटा बैशाखी टेकेर सत्तामा अडेको छ। फेरि यदाकदा सुनिन्छ यो गठबन्धन आगामी चुनावसम्म कायम रहन्छ। राख्नुहोस् गठबन्धन कायम, तपाईँहरूसँग एमालेसँग एक्लै लड्ने दम छैन। त्यसैगरी अब अर्को समाचार। अमेरिकालाई उछिन्दै चीन विश्वकै धनी देश बनेको छ। परामर्शदाता म्याकिन्से एन्ड कम्पनीले एक रिपोर्ट सार्वजनिक गर्दै पछिल्लो 20 वर्षमा चीनको सम्पत्ति 3 गुणाले बढेको जनाएको हो। तथ्याङ्क अनुसार सन् 2000मा चीनको कुल सम्पत्ति $7 ट्रिलियन रहेकोमा सन् 2020मा $120 ट्रिलियन पुगेको छ। विश्वको कुल सम्पत्तिको 1/3 सम्पत्ति चीनको रहेको छ। पछिल्लो 20 वर्षमा विश्वको कुल सम्पत्ति 3 गुणाले बढेको छ। सन् 2000मा विश्वको सम्पत्ति $156 ट्रिलियन रहेकोमा सन् 2020मा 514 ट्रिलियन पुगेको हो। चीन विश्व व्यापार सङ्गठनको सदस्य हुनुभन्दा 1 वर्ष अगाडिदेखिको तथ्याङ्क सार्वजनिक गरिएको हो। चीन 2001को 11 डिसेम्बरमा WTOको सदस्य भएको थियो। WTOको सदस्य भएपछि चीनको अर्थतन्त्रमा तीव्र विकास भएको विज्ञहरूले बताउँदै आएका थिए। त्यसैगरी अब अर्को समाचार। अस्ट्रेलियाले करिब 20 महिनापछि विदेशी विद्यार्थीलाई अस्ट्रेलिया ल्याउने भएको छ। न्यू साउथ वेल्स सरकारले नमुना कार्यक्रमका रूपमा हरेक महिना 500 विद्यार्थीलाई 1 डिसेम्बरको पहिलो सातादेखि ल्याउने भएको छ। यस योजनामा कोरोना भाइरस विरुद्धको 2 खोप लगाइसकेका विद्यार्थीले क्वारेन्टिन समेत बस्न नपर्ने भएको छ। अस्ट्रेलियाले महत्त्वका साथ सुरु गर्न लागेको यो कार्यक्रम अन्य राज्यमा समेत बिस्तारै सुरु हुनेछ। पहिलो चरणको कार्यक्रम अन्तर्गत 1 डिसेम्बरको पहिलो सातादेखि हरेक महिना 500 विदेशी विद्यार्थीलाई अस्ट्रेलिया भित्राउने योजना सरकारको रहेको छ। यस चरणमा कोरोना भाइरस विरुद्धको 2 खोप लगाइसकेका विद्यार्थीलाई मात्र यस कार्यक्रममा सहभागी गराइने सरकारी सूचनामा उल्लेख गरिएको छ। त्यसैगरी अब अर्को समाचार।
औषधि निर्माता कम्पनी फाइजरले न्यून तथा मध्य आय भएका मुलुकमा आफ्नो कोभिड चक्की उत्पादन र आपूर्ति गर्ने गरी एउटा सहमतिमा हस्ताक्षर गरेको छ। अमेरिकी कम्पनी फाइजर र राष्ट्रसङ्घ समर्थित मेडिकल प्याटेन्ट पुल बेस सहमतिपछि 95 मुलुकका औषधि निर्माता कम्पनीले जेनेरिक भर्सनको कोभिड चक्की सहजै उत्पादन र आपूर्ति गर्न सक्नेछन्। पछिल्लो सहमतिपछि अन्य मुलुकका औषधि निर्माता कम्पनीले निर्धक्क कोभिड पिल उत्पादन र आपूर्ति गर्न सक्ने अलग जुराले जनाएको छ। विश्वकै झण्डै 53% जनसङ्ख्या ओगट्ने अफ्रिका र एसियाका 95 मुलुकलाई सहमतिमा समावेश गरिएको छ। पछिल्लो चरणको परीक्षणबाट कोभिड चक्की सेवन गरेपछि वयस्क अस्पताल भर्ना हुनुपर्ने वा गम्भीर रोगबाट उनीहरूको मृत्यु हुने जोखिम 89% घट्न देखिएको फाइजरले बताएको छ। हस्त दर्शकवृन्द, अहिलेलाई केही महत्त्वपूर्ण र काम लाग्ने समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचारको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई अहिले नै सब्स्क्राइब गर्नुहोला। हवस् त, अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।